म्यानेजमेन्ट चाहिँ थ्योरी हो, यसमा न्युमेरिकल छैन। थ्योरी चाहिँ यो मात्र भएको च्याप्टर भनेको यो मात्र हो, यसपछि उता सबै न्युमेरिकलहरू छन्। अब हामीले 4-5 दिन थ्योरी पढ्दा एउटा खालको सबैको कन्सियसनेस बस्छ र अनि त्यसपछि न्युमेरिकल सबैजना आउन पनि थाल्छन्, कोही नआउला होइन, बानी पनि लाग्ला। त्यसपछि हामी चाहिँ न्युमेरिकलतिर जान्छौँ। अब थ्योरीमा चाहिँ इजी छ पढ्नको लागि। सर र मैले चाहिँ यो प्रेजेन्टेसन पढाउँदै जान्छु, तिमीले हेर्ने हो। यो प्रेजेन्टेसन म तिमीलाई सेयर पनि गरिदिन्छु, पछि यही पढेर इक्जाममा लेख्दा पनि हुन्छ। यो चाहिँ इजी छ। तर न्युमेरिकलको पार्ट चाहिँ तिमीहरूलाई के छ भन्दाखेरि चाहिँ तिमीहरूले अहिलेदेखि नै मैले ओभरएन्ड गरिदिएको। अब 50-50 जस्तो हाम्रो 35 मिनटको क्लास छ, म 15 देखि 20 मिनट पढाउँछु भने त्यसपछि बाँकी रहेको तिमीहरूले हिसाबहरू गर्ने हो। त्यसरी पार्टिसिपेट हुनुपर्छ। त्यतिखेर कापी कलम पनि चाहिन्छ, क्यालकुलेटर पनि चाहिन्छ। त्यसरी चाहिँ के छ भन्दाखेरि हामीले यसलाई यो फाइनेन्सलाई चाहिँ पढ्छौँ है अनलाइनमा पढ्दाखेरि। अब न्युमेरिकल भइसकेपछि क्लासमा गर्नु पाएको भए सर र मैले गर्थेँ, तिमीहरूले कतिको बुझाएको छ तिमीहरूको एक्टिभिटीले पनि थाहा हुन्थ्यो, अनि त्यसपछि त्यहीँ पनि गराउँथेँ। तर अब त्यो सुविधा चाहिँ हामीसँग नभए पनि यहाँ त्यसरी गर्नुपर्छ, भिडियोहरू पनि सेयर गर्नुपर्ने भए गर्नुपर्छ है। बुझ्छ है कुरा? 5 जना त भएछन्, 4 जना त भएछन्। अविरल, त्यसपछि अङ्कित पनि आएछ। ल गुड, म सुरु गरौँ त? हुन्छ सर। ओके। अब नेचर एन्ड फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ हामीले फाइनेन्सलाई चाहिँ समहाउ डिफाइन गर्छौँ, डिफिनेसन दिन्छौँ त्यसको, अनि यसको फङ्सनहरू के हो त भनेर आउटलाइन गर्छौँ। फाइनेन्सियल डिपार्टमेन्टको होला, फाइनेन्स सब्जेक्टको होला, या के छ भन्दाखेरि फाइनेन्स हेर्ने म्यानेजरको होला। वाट आर द फङ्सन अफ फाइनेन्स म्यानेजर पनि भन्नु सक्छ। वाट आर द फङ्सन अफ फाइनेन्स डिपार्टमेन्ट अर फाइनेन्सियल म्यानेजमेन्ट इन अ बिजनेस भन्न सक्छ होइन। जे भए पनि त्यही नै हो है फाइनेन्स म्यानेजरको। अब चिफ फाइनेन्स अफिसर पनि भन्छ त्यसको। अनि त्यसपछि फाइनेन्स डिपार्टमेन्टको एउटा बिजनेसमा तिनीहरूको फङ्सन चाहिँ के हो त त्यो कुराहरू हेर्छौँ र फाइनेन्सलाई हामीले डिफाइन गर्न खोज्छौँ। अहिले पेन पनि लिएँ। त्यसपछि हामी लाग्छौँ नेचर अफ फाइनेन्सियल म्यानेजमेन्ट। अब फर्स्टमा फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो त त्यो बारेमा हामी हेरौँ है। अब म्यानेजमेन्ट भन्ने बित्तिकै के छ भन्दाखेरि हाम्रो अब इट सिम्पली इन्भल्भ्स, म्यानेजमेन्ट भन्ने बित्तिकै इट सिम्पली इन्भल्भ एकचोटि मैले यो कलर चेन्ज गर्ने। इट सिम्पली इन्भल्भ्स प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ। म्यानेजमेन्ट भन्ने बित्तिकै यो, र फाइनेन्स भन्ने बित्तिकै फाइनेन्सियल अपरेसन टु म्यानेज द फाइनेन्स अफ एन अर्गनाइजेसनल इफिसियन्टली। Financial management means applying management principle to manage the financial resources of an organization. ये म्यानेजमेन्ट प्रिन्सिपल भनेको प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ। तिमीहरूले चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टमा पनि पढेको छौ। केलाई त भन्दा फाइनेन्सियल अपरेसन्स। फाइनेन्सियल भनेको मनी, फन्डको कुरा है। अझै यसलाई हामीले चाहिँ के भन्न सक्छौँ, फाइनेन्सियल म्यानेजमेन्ट इज अ मेथोलोजी द्याट अ बिजनेस इम्प्लिमेन्ट टु मोनिटर and govern its revenue, expenses, assets in order to maximize profitability and ensure sustainability. हामीले चाहिँ के छ भने फाइनेन्सियल म्यानेजमेन्टको नेचरहरू हेरिरहेछौँ, त्यसको डेफिनेसनहरू गरिरहेछौँ है। फाइनेन्सियल म्यानेजमेन्ट भनेको यस्तो मेथड हो जसले चाहिँ के गर्छ भन्दा बिजनेसले चाहिँ त्यो मेथड युज गरेर आफ्नो रेभेन्यू होला, एक्सपेन्सेस भनेको कस्ट होला, सम्पत्तिको कुरा होला, प्रफिटेबिलिटीको कुरा होला, प्रफिटेबिलिटी बढाउने कुरा होला होइन, अनि त्यसपछि अर्गनाइजेसनलाई सस्टेनेबल्ली लैजाने कुराहरू होला। त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ मोनिटर गर्ने र गभर्न गर्ने इस्युजहरूलाई चाहिँ के गर्ने, इम्प्लिमेन्ट गर्ने मेथडलाई हामीले फाइनेन्सियल म्यानेजमेन्ट भन्छ है। त्यस्तै म्यानेजमेन्ट अफ फाइनेन्स इज अ भाइटल पार्ट अफ एभ्री बिजनेस। Finance is termed as the backbone of every business and is required for carrying out each and every activity. तिम्रो कुनै पनि काम गर्नु पर्यो त्यहाँ चाहिँ के छ भने फाइनेन्स जोडिन्छ, फन्ड जोडिन्छ,
एक्टिभिटिज एक्जिक्युट गर्नको लागि होइन त्यो पैसा चाहिन्छ कहाँबाट पैसा ल्याउने त्यसलाई कसरी लगानी गर्ने त्यसलाई कसरी रिटर्न लिने ती कुराहरू हामीले यहाँ हेर्ने हो अझै फाइनेन्सियल म्यानेजमेन्ट इज कन्सर्न विथ द इफिसियन्टली प्लानिङ द प्रोक्युरमेन्ट अफ फन्ड एन्ड युटिलाइजेसन अफ दिस फन्ड इन द बिजनेस यो चाहिँ फेरि के छ भन्दा एकदमै राम्रो खालको डेफिनेसन यहाँ आयो ल भन मुकेश मैले म्युट गरिदिएँ तिमीहरूले चलाएको के हो तिमीहरू नचलाउ न अब यो डेफिनेसनले चाहिँ फेरि एकदम स्ट्यान्डर्ड कुरा गर्छ इफिसियन्टली प्लानिङ एन्ड प्रोक्युरमेन्ट अफ द फन्ड हाम्रो फाइनेन्सको फङ्सनमा अहिले तलपट्टि हामी हेर्छौँ पहिला प्रोक्युरमेन्ट अफ फन्ड अर एक्विजिसन अफ फन्ड हो कि कहाँबाट पैसा ल्याउने फन्ड भन्ने बित्तिकै अर फाइनेन्स भन्ने बित्तिकै फन्ड अर मनी हो सोर्स अफ फन्ड हो है त्यो कहाँबाट पैसा ल्याउने अब हाम्रो डिफ्रेन्ट सोर्सहरू हुन्छ सेयर हुन्छ डिभेन्चर हुन्छ सेयर होल्डरबाट पैसा ल्याउने हो कि म्यानेजरको रूपमा तिमीले चाहिँ त्यो प्लानिङ गर्ने हो कि बोन्ड जारी गर्ने हो कि ब्याङ्कबाट लोन लिने हो कि तिमीले चाहिँ उधारोमा सामान लिएर काम चलाउने हो कि पहिला तिमीले चाहिँ के छ भने पैसा कहाँबाट ल्याउने भन्ने कुराको म्यानेजमेन्ट गर्नुपर्छ त्यसपछि त्यो डिसिसन लिइसकेपछि तिमीले त्यो पैसालाई चाहिँ के छ भन्दाखेरि कहाँ लगेर इफिसियन्टली इन्भेस्टमेन्ट गर्ने त पैसा ल्याए त्यसलाई इन्भेस्टमेन्ट गर्नु पऱ्यो युटिलाइजेसन अफ फन्ड भन्छ कि त्यो त्यसलाई प्रपरली रिटर्न आउने ठाउँमा तिमीले इन्भेस्टमेन्ट गर्नु पऱ्यो त्यो हो कुरा है यहाँ हामीले यी कुराहरू सिक्ने हो अब त्यहाँबाट के छ भने त्यो आएको रिटर्न हुन्छ नि त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने त त्यसलाई त्यहीँ इन्भेस्ट गर्ने कि सेयर होल्डरलाई पैसा फिर्ता दिने त्यसले पनि के छ भने भ्यालु अफ फर्मलाई इम्प्याक्ट गर्छ ती कुराहरू हामी फेरि पछि हेर्छौँ भनेको मतलब के छ भने फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ प्राइमरीली कन्सर्न विथ इफिसियन्टली प्लानिङ द प्रोक्युरमेन्ट अफ द फन्ड एन्ड द युटिलाइजेसन अफ दिस फन्ड इन द बिजनेस हामीले त्यो भन्न सक्छौँ त्यसपछि फाइनली financial management concept ensure that an adequate amount of funds is always available in the business from different sources and also it earns the best return on its investment. अघि मैले माथि भनेकै कुरा हो है adequate amount of fund is always available in the business एउटा हाम्रो यो भयो हैन फन्डको चाहिँ के छ क्याश म्यानेजमेन्टको कुरा भयो हैन फ्रम डिफ्रेन्ट सोर्सेस भनेको मैले अघि भने सेयर के छ डिभेन्चर बोन्ड ब्याङ्क लोन अरू तिम्रो इन्टरनल रेभेन्यू या के छ हैन त्यहाँबाट अनि त्यसपछि त्यसलाई चाहिँ के छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने कसरी भन्दा इट अर्न्स द बेस्ट रिटर्न अन इट्स इन्भेस्टमेन्ट कसरी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले गरेको इन्भेस्टमेन्टमा चाहिँ बेस्ट रिटर्न आउँछ भन्ने तरिकाबाट हामीले चाहिँ लगानी गर्ने भन्ने कुराहरू सिक्ने हो ठिक छ है केही छ फाइनेन्सियल म्यानेजमेन्टको मैले त डिफाइन गरेर सकाइदिएँ छ के छ भने भन होइन भने म अगाडि बढेँ छैन होला सायद सर थ्योरीमा यो च्याप्टरमा मात्रै छ यसरी थ्योरी त अलिअलि सबैमा हुन्छ तर अरू च्याप्टरमा यसरी डिटेली थ्योरी पढ्नै भएन नि के छ भन्दा न्युमेरिकलै डोमिनेट छ कि है यो च्याप्टरले चाहिँ यो तिम्रो पुरै कोर्स के हो भन्ने कुरा चाहिँ अलिकति इन्ट्रोड्युस गर्छ त्यही भएर मैले पहिला थ्योरीबाट सुरु गरेको त्यही नै धेरै हुँदैन 3-4 लेक्चर मात्र हुन्छ 4 लेक्चर 5 लेक्चर होला म्याक्सिमम भयो है तिमीलाई थ्योरी भएको भए राम्रो हुन्थ्यो कि नभएको भए राम्रो हुन्थ्यो भन त थ्योरी भएको भए ए भएको भए राम्रो हुन्थ्यो के गर्ने थ्योरी त हुन्छ नहुने होइन तिम्रो के छ भने 30-40% थ्योरी आउँछ अनि बाँकी रहेको न्युमेरिकल हो त्यसमा पनि अर हुन्छ तिमीलाई थ्योरी नै मात्र गर्छु भन्दा पनि तिमीले 40-45% थ्योरी गर्न सक्छौ तिमीहरूलाई म ह्यान्डआउट पनि दिन्छु थ्योरीको किन भन्दा पहिला मैले ह्यान्डआउट बनाएर रेडी बनाएर राखेकै छु यसको तिमीहरूको च्याप्टरहरूसँग भएको पहिला वर्ष पढाउँदाखेरिको हैन त्यसमा थ्योरीको थोरै कुराहरू चाहिँ तिमीलाई लेख्न सजिलो हुन्छ तर न्युमेरिकलै डोमिनेट छ किन भन्दा न्युमेरिकल धेरै छ कि तिमीहरूको यो बेसिक कन्सेप्ट हो तिमीले यहाँ पुरै कन्सेप्ट क्लियर गर्यो भने फेरि थर्ड इयरमा फोर्थ इयरमा मास्टरमा गइसकेपछि फाइनेन्स पढ्न इजी हुन्छ त्यही भएर न्युमेरिकल बेस पनि राम्रोसँग बनाउनुपर्छ तिमीहरूले यहाँ यही कुराहरू दोहोरिँदै जान्छ कि यसमा एडभान्स हुँदै जान्छ पछि
अब मैले यहाँ के छ नेचर अफ फाइनेन्सियल म्यानेजमेन्टको डेफिनेसन सकाएँ। फाइनेन्सियल म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले प्रोक्युरमेन्ट अफ फन्ड, पैसा कताबाट लिएर आउने, त्यसलाई कसरी इन्भेस्टमेन्ट गर्ने र के छ भन्दाखेरि त्यसबाट चाहिँ प्रपरली रिटर्न कसरी लिने भन्ने कुराहरूको कन्सर्नलाई हामीले हेर्छौँ। त्यो के छ भन्दाखेरि त्यही कुराहरू के छ भन्दा एउटा बिजनेसको लागि भाइटल पार्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ के छ भने क्रुसियल छ कुनै पनि अर्गनाइजेसनमा भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। त्यसपछि हामी अगाडि बढ्छौँ फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट। फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्टमा गढी सुत्यो कि हो चल्यो नि त राम्रोसँग एकछिन है यसो टाइम पनि हेर्नु पऱ्यो। फर्स्टमा चाहिँ हामीले के छ भन्दा इन्भेस्टमेन्ट डिसिजनको कुरा मैले राखेको छु है। फङ्सन फाइनेन्सियल म्यानेजमेन्टको फङ्सन भनेको इन्भेस्टमेन्ट डिसिजन। सिम्पली के छ भन्दाखेरि पैसा चाहिँ कहाँ लगेर लगानी गर्ने भन्ने कुरा हो। त्यसमा के छ इन्भेस्टमेन्ट डिसिजन इन्भल्भ रिस्क इभ्यालुएसन, measuring the cost of capital and estimating the benefit expected out of the particular project. सिम्पली हामीले यो इन्भेस्टमेन्ट डिसिजन गर्न क्यापिटल बजेटिङ भन्ने हाम्रो च्याप्टर छ त्यहाँ सिक्छौँ है। त्यहाँ चाहिँ के हेर्छौँ भने हामीले इन्भेस्टमेन्टबाट कति रिटर्न आउँछ त्यो हेर्छौँ, त्यसको भ्यालु कति हुन्छ प्रेजेन्टमा लिएर आउँदाखेरि त्यो हेर्छौँ र अनि त्यसपछि के छ भने त्यसलाई चाहिँ कति पर्छ त कस्ट, हामीले लगानी गर्दा त्यसको कस्ट अफ क्यापिटल कति पर्छ, त्यो दुईटामा कम्पेरिजन गर्दै के गर्छौँ भने यदि हाम्रो प्रोजेक्टको रिटर्न चाहिँ इस्टिमेटेड प्रोजेक्टको रिटर्न अर हाम्रो प्रोजेक्टमा आउने के छ भने प्रफिटेबिलिटी चाहिँ कस्टभन्दा बढी भयो भने त्यतिखेर त्यो प्रोजेक्टमा लगानी गर्छौँ, लगानी गर्ने डिसिसन लिन्छौँ, अदरवाइज के छ भने लिँदैनौँ। त्यही हो हामीले के छ भन्दाखेरि क्यापिटल बजेटिङमा र कस्ट अफ क्यापिटल हाम्रो दुईवटा च्याप्टर छ, त्यो दुईवटालाई चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ इन्भेस्टमेन्ट डिसिजनमा हेर्छौँ है। यहाँ त्यो फाइनेन्सियल म्यानेजमेन्टको फङ्सन भनेको एउटा इन्भेस्टमेन्ट डिसिजन हो, कुनै पनि प्रोजेक्टमा लगानी गर्ने कि नगर्ने भन्ने डिसिसन लिने हो। त्यो लगानी गर्ने कि नगर्ने भन्नको लागि त्यो प्रोजेक्टको कस्ट कति हुन्छ, त्यसमा लगानी गर्दा क्यापिटल कति लाग्छ र त्यो क्यापिटलको के छ भने कस्ट कति लाग्छ र त्यसबाट रिटर्न कति आउँछ। तिमीले लगानी गर्यो त्योभन्दा धेरै रिटर्न आउँछ भने, लगानीको कस्टभन्दा धेरै रिटर्न आउँछ भने तिमीले लगानी गर्छौ होइन। त्यहाँ एनालिसिस गर्ने टुल्सहरू छ, अदरवाइज गर्दैनौ है। त्यो कुरा फर्स्टमा हामीले इन्भेस्टमेन्ट डिसिजन गर्ने कुरा हो। अर्को छ वर्किङ क्यापिटल डिसिजन। वर्किङ क्यापिटल डिसिजन भनेको तिम्रो चाहिँ के छ भन्दा तिमीले इन्भेन्ट्री कति राख्ने होइन, त्यसपछि के छ भन्दाखेरि सर्ट टर्म फाइनेन्सिङहरू गर्ने कि नगर्ने, तिमीले चाहिँ क्यास कति क्यारी गर्ने, कति होल्ड गर्ने, कहिले क्यास चाहिन्छ, कहाँबाट चाहिँ के छ भने क्यासको सोर्सहरू मिलाउने होइन। इन्भेन्ट्रीको कुरा होला, रिसिभेबल उधारो सामान कति बेच्ने र रिसिभेबल कति राख्ने होइन। सर्ट टर्म सेक्युरिटिजहरू या के छ भन्दा क्यास बढेको भएको बेलामा के छ हामीले मार्केटेबल सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गर्ने हो कि, या करेन्ट लायबिलिटिजको कुराहरू छ, ब्याङ्क ओभरड्राफ्ट, बिल्स पेएबलहरू कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले हेर्छौँ। वर्किङ क्यापिटल डिसिजन भनेको हाम्रो सर्ट टर्म प्लानिङ हो। तिम्रो सर्ट टर्म फन्ड तिमीलाई चाहिन्छ, त्यसको प्लानिङ तिमीलाई चाहिँ के छ भन्दाखेरि सर्ट टर्म तिमीले इन्भेस्टमेन्ट गर्नुपर्छ लिक्विड एसेट्सहरूमा, जस्तो क्यास, इन्भेन्ट्री, रिसिभेबल होइन। त्यसमा चाहिँ के छ सर्ट टर्म सेक्युरिटिजहरू, त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा हो। त्यो हामीले चाहिँ फेरि के छ भने वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने छुट्टै च्याप्टर छ, त्यहाँ हामीले इन डिटेलली हेर्छौँ क्यासको चाहिँ कन्भर्जन कसरी हुन्छ होइन, क्यासलाई कसरी म्यानेज गर्नुपर्छ, इन्भेन्ट्रीलाई कसरी म्यानेज गर्नुपर्छ, रिसिभेबल के छ भने कन्भर्जन कसरी हुन्छ, त्यो चाहिँ के छ भने कसरी के छ भने म्यानेज गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने हाम्रो च्याप्टर छ, त्यहाँ हेर्छौँ। अर्को छ फाइनेन्सिङ डिसिजन। फाइनेन्सिङ डिसिजन भनेको कहाँबाट चाहिँ के छ भने सोर्स अफ फन्ड लिएर आउने त एउटा, अर्को चाहिँ के छ भने क्यापिटलबाट कति ल्याउने, डेब्टबाट कति ल्याउने, इक्विटीबाट कति ल्याउने, ओनरहरूबाट कति पैसा उठाउने, के छ भन्दाखेरि चाहिँ फेरि के छ ओनरबाट कति पैसा उठाउने र अनि त्यसपछि लोन कति लिने, त्यो कुरा हो। यहाँ मैले यहाँ राखेको छु एउटा प्रपर फाइनेन्स मिक्स अर अप्टिमम क्यापिटल स्ट्रक्चर। यो भनेको डेब्ट कति राख्ने, इक्विटी कति राख्ने भन्ने हो है। यसले चाहिँ भ्यालु अफ फर्मलाई पनि इम्प्याक्ट गर्छ। यो पछि हामी के छ भने भ्यालु अफ फर्मलाई केले इम्प्याक्ट गर्छ भन्ने कुराहरू पढ्छौँ, सेयरको प्राइसलाई केले इम्प्याक्ट गर्छ भन्ने कुरा थ्योरिटिकली नै हेर्छौँ होइन।
डेब्ट र इक्विटीको चाहिँ कुन रेसियो मेन्टेन गर्दाखेरि राम्रो हुन्छ, त्यसलाई कसरी अप्टिमाइज गर्न सकिन्छ, त्यो कुराहरू हामी त्यहाँ डिस्कसन गर्छौँ। तर अब फाइनेन्सिङ डिसिजनमा हामीले चाहिँ सोर्स अफ फन्ड भनेको एउटा सेयर होल्डरबाट ल्याउने हो, तिम्रो चाहिँ इक्विटीबाट लिएर आउने हो, त्यो भनेको सेयर इस्यु गर्ने, प्रिफर सेयर अर कमन सेयर भन्छ कि, कमन इक्विटी, अरू के छ भन्दाखेरि प्रिफरेन्स सेयर जारी गर्ने, प्रिफर्ड स्टक जारी गर्ने, त्यो हुन्छ होइन। स्टक र सेयर भनेको एउटै हो है, यहाँ कमन स्टक प्रिफर्ड स्टक भन्छौँ हामीले, त्यो हाम्रो चाहिँ के छ भने गोदाममा हुने स्टकलाई चाहिँ इन्भेन्ट्री भन्छौँ है, कहिलेकाहीँ त्यसलाई पनि स्टक भन्न सकिएला, तर के छ भने सेयरलाई के छ स्टक भन्छ क्या, कमन स्टक भन्छ है, हाम्रो स्टक मार्केट भन्छ, सेयर मार्केट भन्छ, त्यसमा कन्फ्युजन नहो, सेयरलाई पनि स्टक भन्छ है। यहाँ मैले स्टकको कुरा गरिरहेको छु। स्टकबाट कति ल्याउने, सेयरबाट कति ल्याउने, सोर्स अफ फन्ड हाम्रो एउटा स्टक हुनसक्छ, अर्को डेब्ट हुनसक्छ, लोनबाट कति ल्याउने त्यो। अब लोनबाट कुन सोर्सबाट ल्याउने त, ब्याङ्कबाट ल्याउने हो कि होइन, त्यसपछि के छ भन्दाखेरि बोन्ड डिबेन्चर जारी गर्ने हो कि, या सर्ट टर्म सोर्सबाट ल्याउने हो कि, ती कुराहरू चाहिँ हामीले यहाँ हेर्न खोज्छौँ है फाइनेन्सिङ डिसिजनमा। यसको पनि के छ, हाम्रो बोन्ड भ्यालुएसन च्याप्टर छ, अनि त्यसपछि कस्ट अफ क्यापिटलको कुरा पनि छ होइन, अनि त्यसपछि अब क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर छ, त्यहाँ यी कुराहरू आउँछन्, कसरी यसको डिसिजन लिने भन्ने कुराहरू त्यहाँ सिक्छौँ हामीले। त्यसपछि अर्को छ डिभिडेन्ड डिसिजन। डिभिडेन्ड डिसिजन भनेको तिमीले चाहिँ के छ, नाफा कमाइसक्यो, कम्पनीले के गर्यो या फर्मले चाहिँ पैसा लिएर आयो, त्यसलाई लगानी गर्यो, त्यहाँबाट रिटर्न भयो, तिमीले चाहिँ के छ फाइनेन्सिङ डिसिजन गर्यो, इन्भेस्टमेन्ट डिसिजन गर्यो, र त्यहाँबाट रिटर्न आयो, त्यो रिटर्नलाई चाहिँ कसरी चाहिँ के छ भने सेयर होल्डरलाई बाँड्ने भन्ने कुरा हो। सेयर होल्डरलाई बाँड्ने कि त्यो क्यास त्यहीँ रिइन्भेस्टमेन्ट गर्ने अरू अपर्च्युनिटीहरूमा भन्ने कुराहरू। त्यसले पनि के छ भने त्यसलाई चाहिँ के छ भने अप्टिमम पे आउट डिभिडेन्ड पे आउट रेसियो भन्छ कि, आउट अफ एभाइलेबल प्रफिट, तिमीले नाफा कमायो, कति चाहिँ के छ भने डिभिडेन्ड बाँड्ने र कति चाहिँ तिमीले के गर्ने भन्दाखेरि चाहिँ त्यहीँ रिइन्भेस्ट गर्ने, त्यो कुराहरू हामीले चाहिँ के छ भन्दाखेरि सिक्छौँ। त्यो पनि हाम्रो डिभिडेन्ड डिसिजन भनेर हाम्रो लास्ट युनिटमा चाहिँ डिस्ट्रिब्युसन टु द सेयर होल्डर भन्ने च्याप्टर छ, त्यहाँ हामीले इन डिटेल हेर्छौँ, त्यसले पनि सेयरको प्राइसलाई इम्प्याक्ट गर्छ, कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ फेरि हामीले भ्यालु अफ फर्ममा हेर्छौँ है। अब अर्को छ इन्स्योर लिक्विडिटी। क्यास चाहिँ के छ भन्दाखेरि भइरहोस्, क्यासको चाहिँ के छ भने ओभरफ्लो पनि नहोस् होइन, अन्डरफ्लो पनि नहोस्, एकदमै एक्युरेट क्यासको फ्लो होस्, पैसा पनि त्यहाँ धेरै नहोस्, किन पैसा बोकेर बस्दाखेरि ब्याज लाग्छ क्या, अनि पैसा नहुँदाखेरि पनि फेरि के छ हामीलाई प्रपर अपर्च्युनिटी चाहिँ जानु सक्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि व्यवसायमा लिक्विडिटी प्रपरली भइराखोस् भन्नको लागि पनि हामीले फङ्सनहरू लिनुपर्छ, हामीले डिसिजनहरू गर्नुपर्छ, त्यो पनि के छ भने फाइनेन्सियल म्यानेजमेन्टको फङ्सन हो है। त्यो बारेमा पनि हामीले क्यास कन्भर्जन साइकल हेर्छौँ। अर्को छ प्रोफिटेबिलिटी म्यानेजमेन्ट। अब हामीले चाहिँ के छ भने कसरी चाहिँ के छ भने कस्ट अफ क्यापिटल एकदमै सस्तोबाट लिएर आउने पैसा, त्यसलाई लगानी गर्ने, कसरी चाहिँ इफिसियन्टली म्यानेज गर्ने र प्रफिटलाई कसरी बढाउने, ती कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस युनिट 2मा छ, रेसियो एनालिसिसहरू, त्यहाँबाट चाहिँ के छ भने ती कुराको डिसिजन लिन सिक्छौँ है। यसरी चाहिँ के छ भने 6वटा पोइन्ट मैले यहाँ राख्दिएँ, फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट। यसलाई हेर अनि त्यसपछि पढ अनि आफ्नो ल्याङ्ग्वेजमा तिमीलाई डिफाइन गर्ने प्रयास गर है, यो पुरै बोकेर त साध्य हुँदैन। ठिक छ, कुनै कुरा तिमीहरूलाई सोध्नु पर्ने छ भने सोध।